नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ। प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किने भएका छन्। अमेरिकाको न्यूयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घको 73 महासभामा भाग लिन गएका प्रधानमन्त्री ओली आज स्वदेश फर्कन लागेका हुन्। उनी अपरान्न 4:15 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओली पत्नी राधिका साक्य सहित 21 जनाको उच्च पदस्थ अधिकारीको नेतृत्व गर्दै असोज 6 गते त्यसतर्फ गएका थिए। त्यस्तै नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपाल पनि आज स्वदेश फर्कदैछन्। केही दिन अघि चीन गएका वरिष्ठ नेता नेपाल आज स्वदेश फर्किन लागेका हुन्। भक्तपुरको सूर्यविनायक स्थित पाण्डु बजार चोकमा बुधबार साँझ ट्रिपरले मोटरसाइकललाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको छ। काभ्रेबाट काठमाडौँ जाँदै गरेको ट्रिपरले सोही दिशाबाट आइरहेको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको हो। 88852 नम्बरमा सवार मोटरसाइकल चालकको मृत्यु भएको हो। मोटरसाइकल चालकको मृत्यु पछि स्थानीयले ट्रिपरमा आगजनी गरेका छन्। घटनास्थल अनियन्त्रित भएपछि प्रहरीले अश्रु ग्यास समेत प्रहार गरेको थियो। यसैबीच गैराती नै टिप्परले एउटा मोटरसाइकललाई ठक्कर दिँदा 2 जना घाइते भएका छन्। काठमाडौँको सुन्दरामा गैराती टिप्परको ठक्करबाट मोटरसाइकलमा सवार 2 जना घाइते भएका हुन्। धादिङ नीलकण्ठ नगरपालिका 7 घरबै काठमाडौँ वसुन्धारा बस्नी सरोज परियार र चिरञ्जीवी नेपाली दुर्घटनामा घाइते भएका हुन्। घाइते दुवैको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घाइते मध्ये चिरञ्जीवीको अवस्था भने गम्भीर रहेको छ। काठमाडौँ उपत्यकाभित्र ट्रिपर सञ्चालनको समयावधि पुनः घटाइएको छ। बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न दिने निर्णय लिएकै दिन दुर्घटना भएपछि समयावधि छुट्याइएको हो। अब साउन 4 गतेकै निर्णय अनुसार बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म मात्रै ट्रिपरहरू सञ्चालन हुने ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। यसअघि गत साउन 1 गते ट्रिपरले ट्राफिक जाम र असुरक्षा बढाएको भन्दै काठमाडौँभित्र रिङरोडभित्र र कोटेश्वरबाट जडीबुटीसम्मको सडक खण्डमा बेलुका 8 बजेदेखि बिहान 5 बजेसम्म मात्र ट्रिपर सञ्चालन गर्न दिने निर्णय जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरेको थियो। सरकारको लापरवाहीका कारण दशैंको मुखमा बागमतीमा नयाँ मोटरसाइकलको दर्ता रोकिएको छ। चाबिकको बागमती अञ्चलमा 900 लटसम्म मोटरसाइकल दर्ता भइसकेको र अब 100 लटमा प्रवेश गर्न कानुनी अडचन परेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता गोकर्ण उपाध्यायका अनुसार यातायात व्यवस्था नियमावलीमा 2 डिजिटसम्म मात्रै लट नम्बर राखेर मोटरसाइकल दर्ता गर्न पाइने व्यवस्था गरिएको छ। यही व्यवस्थाका कारण 900 लटको सबै नम्बर सकिएपछि 2 दिनदेखि नयाँ दर्ता रोकिएको हो। नेपाली महिला भलिबलमा एकल वर्चस्व जमाएको नेपाल एपिएफ क्लबलाई एकपक्षीय फाइनलमा पराजित गर्दै चितवन टाइगर्सले आदि आवादी महिला भलिबल लिग एबिएलको उपाधि जितेको छ। त्रिपुरेश्वर स्थित राखेपा कबड हलमा बुधबार फितलो प्रदर्शन गरेपछि एपिएफ वर्षको 5 उपाधि जित्न असफल रह्यो। उपाधिसँगै चितवनले 6 लाख र एपिएफले 3 लाख रुपियाँ पुरस्कार पाएका छन्। यो महिला भलिबलमा सर्वाधिक राशिको पुरस्कार रकम हो। अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन एन्ड्रोइड iOSका साथै फेसबुक ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।